खालको वस्तुलाई चाहिँ अवरोध गरेर बन्द हडतालमा लगेर तपाईको उपभोक्ताको चाहिँ घाटी थिच्ने काम चाहिँ त्यो अपराध हो। यो नाम चाहिँ नि केयुकेएल यसलाई फेरेर काकाकुल राख्दै हुन्छ। त्यही हिसाबले हामीले भिडियो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पनि काम गरिराखेका छौँ। यो खानेकुरो खानेकुरामा कहिले पनि गुणस्तरमा कम्प्रोमाइज हुँदैन, त्यो कुनै पनि निकायले गुणस्तरमा कम्प्रोमाइज गर्दैन र गर्नु पनि हुँदैन। ग्यास नपाएको कारणले तपाईँ भोकै मर्नुहुन्छ। होमवर्क पुगाएर हिँड्छ निकै फितलो छ, कसरी हुन्छ होमवर्कलाई राम्रो गर्नुहोस्। Sponsored by Gurung Management Overseas Private Limited, Vasundhara, Kathmandu. ISO Certified Manpower Company, Blue Sky International. Jose International Services Private Limited, Bisalnagar, Kathmandu. Prudential Overseas Private Limited, Tinkune, Subidanagar, Kathmandu. Deep Proton Manpower Suppliers, Prali, Pinglaston, Vijayto, Kathmandu. Millennium Manpower Consultancy, Prali, Balaju, Kathmandu. SOS Manpower Service Private Limited, Thapasi, Kathmandu. Accuracy, Balance, Credibility, Yuhu ABC Television, ABC Rojgar Karyakrama, Swagat Chha. म सुमन नेपाल। स्वदेशी र वैदेशिक रोजगारका कुरा बढी उठाइने यस कार्यक्रममा आज हामी नेपालमा बेरोजगारी समस्या व्याप्त छ भनिन्छ। वास्तवमा बेरोजगारी समस्या समाधान गर्न के गर्न सकिन्छ? रोजगारदाता कम्पनीहरूले पनि राम्रो खालको काम गर्ने मान्छे जनशक्ति नपाइरहेको बेलामा के गर्दाखेरि बेरोजगारी समस्या समाधान पनि गर्न सकिन्छ र ती रोजगारदाताले पनि आफूले भने जस्तो जनशक्ति प्राप्त गर्न सकिन्छ? र पछिल्लो समय मानव संसाधन परामर्श त्यस्तै गरी व्यवस्थापन र आउटसोर्सिङ कार्यमा लामो समयदेखि अनुभव लिइरहनुभएका र रोलिङ प्लान्ट्स प्रणालीका तर्फबाट जनशक्ति विकास त्यसै गरी रोजगारी सिर्जना र रोजगारी दिलाइरहनुभएका रोलिङ प्लान्ट्स प्रणालीका प्रमुख कार्यकारी अधिकृत सन्तोष भारती छलफलको लागि हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नेपालमा बेरोजगारी समस्या व्याप्त छ भनिन्छ, तर रोजगारदाताले चाहे जस्तो मान्छे पनि पाइँदैन भनिन्छ, वास्तविकता के हो? रोजगारको अवसरको कुरा गरौँ। अब अवसर यहाँ प्रशस्त छन्। सबभन्दा पहिला म चाहिँ के भन्छु भने, जो मान्छे म एउटा ट्याग नै बनाएको छु, एउटा नेपालमा रोजगार प्राप्त मान्छे कम काम गर्छन् बेरोजगारभन्दा, रोजगार प्राप्त मान्छे कम काम गर्छन् बेरोजगारभन्दा, यसले गर्दाखेरि पनि बेरोजगारको समस्या एउटा भएको हो। जस्तै मानौँ एउटा कुनै गाउँमा अथवा आफूसँग केही छ, आफू साधन छ अथवा खेत छ कुनै छ भने कृषकको छोरा अहिले हुँदा हुँदै पनि उसले काम गरिरहेको छैन, त्यसले भनेको अर्को चार पाँचजना पाँचजनालाई उसले रोजगार दिन सकेको छैन। नसक्ने खेत नभएकोहरू त काम हुन सक्थ्यो नि त्यहाँ, तर चाहिँ गरिरहेको छैनन्। त्यो भनेको प्राप्त सोर्स रोजगार भएकाहरू पनि काम नगरे हुनाले पनि अझै अलिकति बढेको हो यो। त्यसमा पनि बेरोजगार प्राप्त मान्छे कम्पनीले त यहाँ अहिले अर्गनाइजेसन सङ्घ संस्थाहरूले त डेली तपाईँ पत्र पत्रिका हेर्नुहोस्, हाम्रो जब साइट हेर्नुहोस्, हाम्रो जस्तो अरू पनि जब साइटहरू छ, विभिन्न हजारौँ दिनमा चाहिँ निकालेर आउँछ भ्याकेन्सी, कसरी छैन भन्ने अवस्था। त्यसो भए किन हामीसँग आवश्यक जस्तो खालको माग छ त्यो अनुसारको जनशक्ति हामीले विकास गर्न नसकेको हो कि? अब त्यसको लागि चाहिँ यहाँ विभिन्न इन्स्टिट्युसनहरू छँदैछन्, एजुकेसनदेखि लिएर ट्रेनिङ, टेक्निकल ट्रेनिङहरू छँदैछन्। त्यसमा ट्रेनिङ लिएकाहरू पनि कसरी जब पाउने भनेर नथापाएर पनि दुई तिनवटा चाहिँ फेल भइसकेपछि कुनै इन्टरभ्यूमा जान्छन्, दुई तिनवटामा फेल हुन्छन् अनि उनीहरू अल्टरनेटिभ गर्न थाल्छन्, ल विदेश जाने कि अथवा के गर्ने कि भनेर गर्न थाल्छन्। त्यस त्यहाँबाट पनि अलिकति कमी चाहिँ देखेको हो, तर माग त जति पनि छ, माग त रोजगारको लागि जति पनि अवसर छ, माग पनि छ, हामीसँग जनशक्ति पनि छ, तपाईँहरू जस्तो मानव संसाधनमा परामर्श दिने त्यसरी आउटसोर्सिङ गर्ने होइन, त
तपाईँहरू जस्तो संस्थाहरू पनि हुनुहुन्छ, यस्तो अवस्थामा ट्रेनिङ दिने संस्थाहरू पनि हुँदाखेरि पनि जनशक्तिले तालिम पनि नपाउने अथवा दक्ष नहुने, रोजगारदाताले पनि मान्छे नपाउने, भनेपछि त समस्या समस्याको खाडल भयो नि। त्यो चाहिँ त्यही एवेरनेसको कुरा आयो, कसरी जाहिर खोज्ने र मैले जाहिर कसरी पाउँछु। यहाँ चाहिँ के भयो भने मान्छेहरू सक्सेसफुल जब पाउन सक्सेसफुल हुन्छ नि, सक्सेसफुल हुन खोज्ने, जब चाहिँ खोजिरहने, तर जब पाउनको लागि सक्सेसफुल हुनको लागि प्रिपरेसन नगर्ने है। प्रिपरेसन भनेको अब नेपालमा समुद्रिक सम्बन्धी मरिन सम्बन्धी त ट्रेनिङहरू छैन नि, यहाँ हुने भने त त्यो कृषिका हुन् होइन, के अरे वित्तीय संस्थाका इन्स्टिट्युसनहरू ट्रेनिङहरू त भइरहेछ नि, यहाँ चाहिने कुरा त भइरहेछ, समुद्रमा चाहिने कुनै कुरा त यहाँ ट्रेनिङ त दिइरहेको छैन नेपाली, अनि पो अवसर हुँदैन भन्ने भयो त हजुर होइन। नेपालमा अवसर नभएको त समुद्रमा कुरा भएको नभएको कुरा ट्रेनिङ दिएर पो अवसर छैन भन्ने त, यहाँ भइरहेको कुराहरूको ट्रेनिङ दिइरहेछ, एजुकेसन दिइरहेछ भने अवसर त नहुने कुरै भएन। अब बिचमा आयो त्यही प्रिपरेसनको कुरा आयो, सक्सेसफुल जब पाउनको लागि होइन, अथवा रोजगारदाताले पनि जब लिनको लागि जुन एउटा खेल बिचमा हुनु पऱ्यो नि, मोटिभेसनको कुराहरू आउँला, त्यसमा ट्रेनिङको एक्स्ट्रा ट्रेनिङको कुराहरू आउँला, त्यसको लागि चाहिँ अलिकति ध्यान दिनुपर्छ। र अहिले मैले अलि अघि पनि हजुरसँग अलिकति अफलाइनमा कुरा गरेँ, एउटा जबमा जाँदाखेरि एकजनाले इन्टरभ्यू दिन्छ, नौजना फालिन्छ दसजनामा, नौजना चाहिँ नौजनाले अब जब पनि नपाउनु त कहिले भनेर बस्ने मान्छेहरू पनि त्यसको 50% छ भनौँ न, चारजना पाँचजना त ल मैले त पाइनँ। जुन तपाईँले अहिले कृषिको कुरा पनि उठाउनु भयो, वित्तीय संस्थाहरूको पनि कुरा उठाउनु भयो कि हाम्रा युवाहरू एकैचोटि म्यानेजर हुन चाहन्छन् अथवा ठुलो पोस्ट चाहिँ एट्याक गर्न चाहन्छन् तर उनीसँग दक्षता क्षमता हुँदैन, त्यो भएर पनि उनीहरूको एउटा आकाङ्क्षा चाहिँ ठुलो भयो तर उनीहरूले सुरुवात गर्नु पर्ने त एउटा बेसिक लेभल ग्रास लेभलबाट होला, त्यो भएर पनि उनीहरूले रोजगारी नपाएको हो कि, त्यो पनि एउटा समस्या चाहिँ हो। अब यो चाहिँ हामीले आइडेन्टिफाई गरेको लगभग 10 वर्ष अगाडि जति नै हो, किनभने मान्छे एउटा पैसा तिरेर पढाए हुन्छ, अब मैले जब गर्न साथै मलाई चाहिँ यति 1000 रुपियाँ चाहिहाल्यो, 20,000, 25,000, 30,000 तुरुन्तै चाहिहाल्यो फर्स्ट मन्थदेखि नै भन्ने खालको एउटा कन्सेप्ट थियो पहिला, अहिले धेरै कम भएको छ। त्यो बेलामा चाहिँ हामीले यहाँका युनिभर्सिटीहरू कलेजहरूलाई चाहिँ हामीले उहाँहरूलाई गएर प्रिन्सिपलहरूलाई विभिन्नलाई भेटेर यो यस्तो खालको मार्केटमा आइरहेछ विद्यार्थीहरूको कुरा, यो त भएन, तपाईँहरूले अलिकति ओरिएन्ट गरेर पठाउनु पऱ्यो, जबमा आउनुभन्दा अगाडि के गर्नुपर्छ भन्ने खालको होइन, कस्तो खालको अवस्था छ जबको, जब मार्केटको, र हामीले पढाएको मान्छेहरू तिमीहरू कहाँनिर पुग्छौ, तुरुन्तै कहाँनिर पुग्छौ, भविष्यमा कहाँनिर पुग्छौ भनेर त पहिले यहाँ स्कुलिङ गर्नु पऱ्यो नि, कलेजमै स्कुलिङ गर्नु पऱ्यो, त्यो कुराको कमी भएको चाहिँ हो। तर एउटा कुरा कस्तो भने आफ्नो इन्डिभिजुअलले पनि जस्तै मानिलिउँ एमबिएमा फाइनेन्स गऱ्यो भने त्यो फाइनेन्सै गर्छु भनेर त्यसले आफूलाई आफूले सेल्फ ग्रुमिङ पनि गर्नु पऱ्यो नि, पढ्ने त यहाँ 1000औँजना हुन्छन् होइन, सबैले आफूलाई ग्रुम त गर्नु पऱ्यो नि, ग्रुम गरेर आउँदैनन् उनीहरू। त्यसैले जुन तपाईँले स्कुलिङको कुरा पनि गर्नुभयो, एउटा युवा उसले लक्ष्य म कहाँ जान्छु भन्ने निर्धारण गरेको हुँदैन होइन, समयले जहाँ पुऱ्याउ होला म त्यहीँ पुग्छु भन्ने कुराले पनि यो जुन बेरोजगारी समस्यालाई चाहिँ सघाउ पुर्याएको हो। अब जस्तै इक्जाम्पलको लागि मैले अहिले भर्खर भन्नु फाइनेन्स गरेर आएको हुन्छ, उसले जब पाउँदैन दुई तिन ठाउँमा, प्रिपरेसन गरे आउँदैन, अनि जब पाउँछ मार्केटिङमा, उसको त त्यो पढाइको त मिलेन त्यहाँ, उसले सोच त फाइनेन्समा गर्छु अथवा ब्याङ्कमा गर्छु भनेर गरे होला, तर मार्केटिङमा जब नपाएपछि कहीँ न कहीँ त गर्नु पऱ्यो, अनि त्यो नगरेपछि 6 महिना 1-8 महिनापछि ऊ फेरि बेरोजगार हुन्छ, किनभने उसले त गर्नै सक्दैन काम, गर्नै नसकेको हुनाले अब फेरि ऊ के सिक्छ भने फाइनेन्समै म चाहिँ अलिकति ग्रुम हुनु पऱ्यो, पर्सनल डेभलप गर्नु पऱ्यो, यसको लागि एक्स्ट्रा कुराहरू गर्नु पऱ्यो, काउन्सिलिङ लिनु पऱ्यो, हामी जस्तो संस्थाहरू छन् नि अरू पनि, काउन्सिलिङ क्यारियर काउन्सिलिङहरू लिनु पऱ्यो, त्यो कुराहरू अनि बल्ल त्यो बेलामा बुझ्छन्, त्यो बेला धेरै ढिलो भइसकेको हुन्छ कि उनीहरूको क्यारियरमा एचिभ गर्ने, त्यो काउन्सिलिङको कुरा एउटा पाटो भयो। अब जस्तो सिटिभिटी लगायत विभिन्न तालिम दिने प्राविधिक तालिम दिने संस्थाहरू धेरै छन् तर पनि त्यहाँ तालिम लिने जनसङ्ख्या अथवा त्यहाँ युवाहरू नै जाँदैनन्, किन होला? त्यो चाहिँ हामीले कस्तो भने अहिले मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ जो मान्छे तालिमको लागि छानिन्छन् नि त्यसलाई पहिल्यै एकचोटि हामीले एउटा ग्रुमिङ सेसन जस्तो उनीहरूको के इच्छा हो, जस्तै गाउँको मान्छेलाई लिएर आएर म चाहिँ फाइनेन्स कम्पनीमा म्यानेजर बनाउँछु भन्यो भने अलिकति असम्भव होला अहिलेको लागि, क्या एउटा किसानको छोरा किसानै छ भने एसएलसी पास गरेको छ त्यसलाई म्यानेजर ल्याउँछ सकिँदैन नि, त्यो उसलाई उसको के छ त्यहाँ एभाइबिलिटी र उसको पहिलादेखि नै कसरी ग्रुम भइरहेछ भन्ने आइडेन्टिफाई गरेर उसलाई ट्रेनिङ दिनु पऱ्यो। यहाँ चाहिँ फ्रीमा ट्रेनिङ भन्ने आउँछ, विभिन्न ट्रेनिङ हुन्छ, ट्रेनिङ चाहिँ लिन्छन्, त्यो युज हुँदैन त्यो ट्रेनिङ, किनभने उसको त्यो भित्रबाट के छ काम गर्ने इच्छा नै थाहा हुँदैन भने, त्यसो भए जो युवालाई तालिम दिन्छ उसलाई पहिला ओरिएन्टेसन दिएर तिमी के काम गर्न चाहन्छौ, तिम्रो इच्छा के हो, तिम्रो लक्ष्य के हो, तालिममा जनसङ्ख्या बढाएर अथवा त्यहाँ चाहिँ कक्षा भर्ने भन्दा पनि त्यो टार्गेट हुन्छ नि, जसले जे काम गर्न चाहन्छ जे इच्छा छ उसको विदेश जाने भए त्यही अनुसार कोर्स गर्नुपर्ने होला होइन, उसको इच्छा अनुसारको तालिम यहाँ दिइएन,
कमी भयो भनौँ न, नदीको त होइन, कमी भयो, धेरै नै कमी भयो. अब कतिपय तपाईँहरू जस्तैसँग कुरा गर्दा सुनिन्छ, एउटा युवा त इन्टरभ्यूको लागि जान्छ, त्यहाँ गइसकेपछि त्यहाँ तिन चारजनाको टोली चाहिँ इन्टरभ्यू लिन बसिरहेको हुन्छ. तपाईँ के गर्न सक्नुहुन्छ भने, म जे पनि गर्न सक्छु भनेर एउटा युवाले उत्तर दिन्छ भने, त्यहाँ कमजोरी त युवाको हो कि हाम्रो समग्र जुन एउटा समाज अथवा तपाईँहरू जस्तो जसले परामर्श दिनुहुन्छ नि, त्यो परामर्श कम भयो अथवा त्यहाँ कमजोरी भयो? त्यो चाहिँ समग्रकै हुन्छ है, समग्र व्यक्तिको पनि. अहिले कस्तो भने, अहिले अब काठमाडौँको कुरा नगरौँ, ओभरअलको कुरा गर्दाखेरि नेपालको चाहिँ, तै पनि यो मिडिया सेक्टर, इन्टरनेटहरू, विभिन्न विद्युतीय कुराहरू त धेरै नै अगाडि बढिसकेको छ. त्यसबाट लाभ लिने कम देखियो क्या, यो जागिर खाने र जागिर दिने सेक्टरमा, जागिर खाने भनौँ न बढी विशेष गरी. त्यसमा त विभिन्न कुराहरू हुन्छन् त्यो हेर्ने तरिका, जस्तै हाम्रै भनौँ न काउन्सिलिङकै कुरा गर्ने हो भने, फ्रीमा काउन्सिलिङहरू गर्ने संस्थाहरू धेरै छन् कि. म अहिले 10 जागिर पाइनँ, मैले जे पनि गर्न सक्छु, तर म 10 जागिर पाइनँ भनेर आयो भने त हामी भन्छौँ नि त, तपाईँहरू केही पनि गर्न सक्नुहुन्न, तपाईँ के गर्न सक्छौ भनेर अनि हामी आइडेन्टिफाई गरिदिन्छौँ उनीहरू. तपाईँ जे पनि गर्न सक्छु नभन्नुहोस्, यो गर्न सक्छु भन्नुहोस् अनि जागिर पाउनुहुन्छ. र त्यसको लागि आफू डेभलप गर्नुहोस्, ट्रेनिङ लिने कि अथवा त्यसको लागि पढ्ने, यत्रो विद्युतीय उहरू छ इन्टरनेटमा होइन, विभिन्न कुराहरू पढ्ने. त्यो मैले अघि नै भने नि, सक्सेसफुल हुन खोज्छन्, सक्सेसफुलको लागि प्रिपरेसन गर्दैनन् कि, त्यो प्रिपरेसनको चाहिँ कमी नै हो. अब तपाईँसँग यो कुराकानी भइरहँदाखेरि आज हाम्रो कार्यक्रम हेरेर भएका युवा अथवा उहाँहरूको अभिभावकहरूलाई यस्तो एउटा चाहिँ प्रेरणा मिलोस् अथवा उहाँहरूलाई एउटा बाटो मिलोस् कि एउटा युवाले के गर्यो भने रोजगारी मिल्न सक्छ होइन, तपाईँहरूको अनुभवले चाहिँ एउटा सामान्य युवा जसले चाहिँ एसएलसी गर्यो, प्लस टू गर्यो, ब्याचलर गर्यो, जे गरोस् होइन, उसले अब रोजगारी उसको आवश्यकता होला होइन, पढ्नकै सिलसिलामा पनि उसलाई चाहिँ आफ्नो घर परिवारले पढाउन सक्दैन भने उसले पार्ट टाइम काम गरेर पढ्नुपर्ने हुनसक्छ भने, त्यस्ता युवाहरूलाई के गर्दै अथवा कस्तो काम गर्न तपाईँ सुझाव दिनुहुन्छ? अब यसमा चाहिँ परिवारको अभिभावकहरूको पनि रोल हुन्छ होइन, सानैदेखि उनीहरूले देखिरहेको हुन्छन्, टिचरहरूको पनि रोल हुन्छ. मैले अघि स्कुलिङ नै गर्नुपर्छ जब मार्केटमा आउनुभन्दा अगाडि भने, परिवारले पनि सानैदेखि त्यो कसरी हुर्किरहेछ, त्यसमा के इन्ट्रेस्टहरू छ भन्ने कुराहरू विभिन्न बेला बेलामा क्यारियर काउन्सिलिङ परिवारबाट पनि गर्नु पऱ्यो. हामी त छँदैछौँ, प्रोफेसनली बसिरहेछौँ, त्यही गर्नलाई बसिरहेछौँ. परिवारबाट पनि एउटा मान्छे सानैदेखि विभिन्न हुन्छ नि इलेक्ट्रोनिक सामानहरू चलाउँछ भने उसलाई काउन्सिलिङ गर्दै जानु पऱ्यो कि, उसलाई यही मन पऱ्यो कि इन्जिनियरिङ गर्न खोज्या हो कि ऊ भन्ने खालको त्यहीँबाट. अनि पछि मैले एक दुईवटा केसहरू देखेको छु, म्यानेजमेन्ट म बिजनेस गर्छु, म बिजनेस गर्छु, यसको बिजनेस गर्छु भन्ने मान्छे डक्टर बनाइरहेछ है, त्यो डक्टर एउटा पोइन्टमा आएर त्यो सक्सेसफुल हुँदैन कि. ऊ त डक्टर भयो, सबै कुरा भयो, अभिभावक पनि मेरो छोरा डक्टर, मेरो छोरी डक्टर भन्ने भयो, तर लास्टमा आएर पछि आएर त्यो मान्छे सेटिस्फाई भएन भने त्यो त राम्रो भएन सबैको लागि, समग्र राम्रो भएन. जो जो व्यक्ति हो, जो विद्यार्थी हो अथवा जो क्यान्डिडेट हो, उसले जे इच्छा लाग्छ त्यसमा चाहिँ उसलाई पढ्न दिनु पर्यो अथवा त्यही अनुसारको रोजगारी दिन अभिभावकले पनि सहयोग गर्नु पर्यो, न कि तिमी डाक्टर बन, इन्जिनियर बन भनेर उहाँले थोपर्ने भन्दा पनि ऊ के बन्न चाहन्छ. हजुर, त्यो भयो. अनि कलेजले, कलेज युनिभर्सिटीहरूले पनि त्यो काउन्सिलिङ चाहिँ गरिरहनु पर्छ, बेला बेलामा गर्नुपर्छ. त्यो चाहिँ अहिले अलिअलि चाहिँ भइरहेछ, कुनै कुनै कलेज अलि रेपुटेड युनिभर्सिटीहरूले हामीलाई बोलाउनुहुन्छ, अब जब मार्केटको अवस्था के छ भनेर बोलाउनुहुन्छ, हामीले यो छ अवस्था, तपाईँहरूले यो गरेर आउनुहोस् होइन, तपाईँहरूले आफ्नो रिज्युम कसरी बनाउने, यसरी बनाएर आउनुहोस्. त्यो त अब पूर्व तयारीको कुरा भयो. अब अहिलेको नेपाली मार्केटमा कस्तो खालका रोजगारीहरू बढी मात्रामा छन् र ती बेरोजगार भनिएका युवाहरूले तयारी गर्दाखेरि उनीहरूले चाँडोभन्दा चाँडो रोजगारी प्राप्त गर्ने अवसर, मैले अघि नै पनि भने कुनै पनि समुद्रको कुरामा त यहाँ त अवसर छैन, भएको भनेको यही कृषिमा मैले त प्रचुर मात्रामा देख्छु. मैले यो विगत केही महिनादेखि कृषिका केही गभर्मेन्टका एजेन्सीहरूलाई हामीले परामर्श दियौँ कि, दुई तिनवटा अर्गनाइजेसनहरूलाई प्रचुर मात्रामा मैले चाहिँ त्यहाँ अवसर देखेँ. मलाई पनि कति कुराहरू कृषिभित्रै, किनभने हामी त यहाँ काठमाडौँमा छौँ होइन, हुन त विभिन्न रिसर्चहरू त भइरहेको हुन्छ, त्यो पेपरमा पढ्ने र आफैले काम गर्दाखेरि के थाहा पायो भने त्यहाँ कृषिमा त प्रचुर मात्रामा रहेछ, मान्छेहरू आउँदैनन् रहेछ काम गर्नलाई, अथवा हाम्रो पनि रिच हुन्छ नि त्यहाँसम्म नपुग्या नि हुनसक्छ, त्यो हाम्रो पनि एउटा कुनै होला गाउँगाउँमा नपुग्या नि हुनसक्छ, तर पुग्ने चाहिँ व्यवस्था चाहिँ हामीले गरेका थियौँ कि, जस्तै तपाईँहरूकै मार्फतबाट अथवा दैनिक पत्रिका पत्रिकाबाट यसरी गर्ने त हो नि हामीले होइन, पुऱ्याएको चाहिँ छौँ. प्रचुर मात्रामा देखेँ मैले कृषिमा, कृषिमा प्रचुर मात्रामा एकदमै, र व्यवसाय गर्नको लागि पनि सक्षम. एउटा व्यवसाय गर्नलाई कुनै पनि कृषकलाई एसएलसी अथवा पढ्नु पर्दैन हाम्रो नेपालमा, होइन पढ्दा राम्रो भयो, पढ्दा धेरै राम्रो, तर म यही गर्छु भन्यो भने नि यहाँ धेरै रिसोर्सहरू, सहयोग गर्ने सङ्घ संस्थाहरू रहेछन् होइन, त्यहाँसम्म पुग्नलाई मात्र बाटो चाहिएको हो. त्यो बाटो थाहा हुँदाहुँदै पनि नजानेहरू पनि धेरै देखेँ मैले, फेरि
त्यो मैले भने नि अघि भनेपछि किन आजका युवाहरू दुःख गर्न चाहदैनन् अथवा कृषि भन्ने बित्तिकै तपाईँको हात पाखुरा लगाउनु पर्ने हुन्छ दुःख गर्नुपर्ने हुन्छ कि सबै एउटा कृषिमा बसेर एउटा कम्प्युटर वर्क अथवा टेबल वर्क गर्न चाहन्छन् त्यो भएर हो एकैचोटि ठुलो भाग खोज्न खोज्ने त्यो चाहिँ देखियो नै देखि तपाईँले अघि नै एउटा प्रश्न गर्नुभएको थियो आउन साथै म्यानेजर हुने यदि पैसा जाने सेम त्यही कुराहरू बृहत् रूपमा छ त्यो त्यसलाई एटिट्युड कसरी म्यानेज गर्ने भन्ने कुरा हो त्यसको लागि अब हामीले चाहिँ अहिले सुरु गर्दैछौँ भनौँ न यो कुरा दसजनामा एकजना छान्यो नौजना के गर्ने भन्दा नौजना नै हाम्रो एसेट हो नि त त्यो एसेट नै ट्रेनिङ भएर विदेशमा गएर विभिन्न काम गरिरहेछन् भने हामी त हाम्रो ठाउँमा नै काम गराउन सक्छौँ त्यसमा चाहिँ विभिन्न सेक्टरबाट सहयोग पनि भइरहेको छ अब रिस मात्र नभएको हो त्यो रिसमा चाहिँ गभर्मेन्टले पनि अलिकति हेर्नुपर्छ र कस्तो भने अलिकति सरलता पनि भएको छैन हामीले अलिकति फाइन्ड आउट गरेको चाहिँ रिच हुने त्यो अपर्च्युनिटीमा त्यो मान्छे रिच हुने त्यो जुन बिचको पुल छ नि त्यो चाहिँ राम्रोसित सरल भयो भने चाहिँ अझै सजिलो हुन्छ र धेरै तपाईँले पनि भन्नुभयो हाम्रो नेपाल भौगोलिक रूपले गाउँले गाउँले भइएको छ देश हो काठमाडौँ अब विभिन्न सिटीहरू पोखरा नेपालगञ्ज भनेको साह्रै न्यूनहरू सहरहरू छन् भनेपछि गाउँले गाउँ भएको ठाउँमा कृषिको यत्रो अथाह सम्भावना छ सरकारले पनि कृषिमा त्यत्रो सब्सिडी दिएर चाहिँ प्रोत्साहित गरिरहेको छ कृषिमा लगानी गर यहीँ तिमी स्वरोजगार बन्न सक्छौ भनिरहेको छ यस्तो अवस्थामा तपाईँहरू अब काठमाडौँ केन्द्रित भएर काम गरिरहनु भएको छ आवश्यकता छ गाउँमा काम गर्ने अब यसलाई कसरी परिपूर्ति गर्ने अब हामी त्यही त मैले अघि भने हामी गर्दैछौँ यसको लागि जुन मान्छे अघि एकजना चाहिँ व्यवसाय अथवा जागिरमा लाग्यो अब नौजनालाई के गर्ने भन्ने कुराहरू चाहिँ हामीले प्लानिङ गर्दैछौँ यसको लागि चाहिँ हाम्रो लगभग यस्तै टक हुन्छ नि कुरै गरेर हुन्छ क्या कति कुराहरू नेपालमा चाहिँ मोटिभेसन हुन्छ नि तपाईँको यो सोर्स आइडेन्टिफाई मात्र गर्दैन यो तपाईँसँग यो छ यति जग्गा छ अथवा यति खेत छ यहाँनिर यो संस्था छ यहाँ जानुहोस् तपाईँले गर्न सक्नुहुन्छ यति कुरा भन्नलाई यहाँनिर चाहिँ ल्याक भइरहेको छ कि अब त्यसको लागि प्रोसेस सिम्प्लिफाई गर्ने भन्ने नि कुरा छ जस्तै त्यहाँसम्म जानलाई विभिन्न कुराहरू गर्नुपर्ने हुँदो रहेछ हामीले थाहा पाए अनुसार विभिन्न कुराहरू डकुमेन्टै धेरै कुरा बनाउनु पर्ने अनि त्यसको लागि एक्सपर्ट राख्नुपर्ने त्यो एक्सपर्ट त्यो गाउँको मान्छेले कहाँबाट लिएर आउने होइन त्यो एउटा चाहिँ अब यहाँ भएका सङ्घ संस्थाहरूले त्यो एउटा कुरा चाहिँ अलिकति सरल गरिदियो भने जस्तै अहिले ब्याङ्कबाटै लोन दिन्छ भनेको छ नि अब कि एउटा एकजना लिडर भएर मात्र त्यहाँ त्यो त्यहाँसम्म पुग्छ कि एउटा किसानसम्म पुग्छ ऊ आफै जान सक्दैन अझै पनि तर ऊसँग प्रचुर अवस्था रोजगार दिने पनि ऊसँग क्षमता छ व्यवसाय गर्न पनि क्षमता छ तर ऊ त्यो जहाँ त्यहाँसम्म जान सक्दैन त्यसको लागि चाहिँ सरलता कसरी बनाउने भन्ने मात्र एउटा बाटो यति अथवा सम्भावनामा तपाईँले कुरा गरिसकेपछि आजका युवाहरू विदेश जान चाहन्छन् दैनिक रूपमा 1500 बढी युवाहरू वैदेशिक रोजगारमा गइरहेको अवस्था छ नेपालमा रोजगारी छैन यो बाध्यता हो भनिन्छ अब विदेश जानै पर्यो भने उनीहरू के तयारी गरेर अथवा तालिम लिएर जाँदाखेरि हुने हो कि के छ उहाँहरूलाई के भन्न चाहन्छु मलाई त विदेशै जानु पर्दैन भन्छु म नम्बर वान त है किनभने मैले भन्नु भने कृषि त एउटा सेक्टर मात्र भने मैले होइन यस्तो त प्रचुर कृषिमा मात्र अहिले 1500 बढी चाहियो होला ल दिनमै त जसरी गइरहेछ नि मान्छेहरू त्यति दिनमै चाहियो होला तपाईँले भन्नु सबैले त्यो भन्छन् तर विदेश जाने लर्को त घटेको छैन त्यही एकैचोटि अब कम हुने अथवा आर्थिक स्रोतले गर्दाखेरि आर्थिक हुन्छ नि समस्याहरूले गर्दाखेरि एकैचोटि जाला तर त्यो जाँदाखेरि चाहिँ ट्रेनिङ लिएर फेरि ट्रेनिङ पनि कस्तो हुन्छ भने आफूलाई इच्छा भएको ट्रेनिङ लिनु पऱ्यो त्यहाँ गएर फेरि फेल खाइन्छ होइन त्यो दुर्घटना भएकोदेखि लिएर विभिन्न कुराहरू हामी सुन्छौँ नि इच्छा के इच्छा छ त्यो ट्रेनिङ लिएर त गयो भने सक्सेसफुल भइन्छ जहाँ पनि यहीँ पनि जहाँ पनि सक्सेसफुल भइन्छ त्यो भएन भने चाहिँ जहाँ गयो भने फेल खाइन्छ तपाईँले जस्तो भन्नुभयो यहीँ यत्रो सम्भावना छ युवाहरू विदेश जान्छन् होइन लर्कोको लर्को 1500 बढी जान चाहन्छन् किन कि यो फेसन भयो तपाईँको पल्लो घरको दाई गयो अर्को दिदी गयो म पनि जानुपर्छ भन्ने त्यो फेसनले त मान्छे विदेश कहीँ गइरहेको छैन फेसनै नभनौँ यहाँ मान्छेहरूको अलिकति अहम जस्तो हामी सबै नेपालीमा अहम भन्ने अलिकति छ नै यो सबैले मान्नै पर्छ अलिकति अहम ल अब अलिकति सजिलोसँग पैसा आउने अथवा सोर्स कुनै भयो भने मान्छे किन गाह्रो गर्ने भनेर विदेशमा चाहिँ के गाह्रो छैन विदेशमा गाह्रो छ तर देख्दैनन् साइडको मान्छेले देख्दैनन् उसले काकाले देख्दैन अङ्कलले देख्दैन हुन्छ नि जे काम गरे नि भयो पैसा मात्र हेर्छन् भन्ने सोच छ नि जुन त्यो सोचलाई कसरी अब परिवर्तन गर्ने मात्र कुरा हो त्यो परिवर्तन गर्न सक्यो भने कम हुन्छ त्यसो भए त तपाईँले भनेअनुसार हुने हो नि त अब हामीले कामलाई सबभन्दा पहिला सम्मान गर्नु पर्यो होइन तिमी जे काम गर्छौ त्यसलाई सम्मान गर अथवा काम गर्ने मान्छेलाई प्रोत्साहित गर्नु पर्यो सम्मान गर्नु पर्यो जो बेरोजगार भएर घुमेर तपाईँको बस्छ त्यसलाई चाहिँ निरुत्साहित गर्ने अथवा त्यसलाई चाहिँ समाजले बरु घृणा गर्नु पर्ला त्यो पछि काम गर्ने मनोवृत्ति पनि बढ्ला त्यसले गर्दा काम सबैले गर्दै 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 गएपछि त विकास पनि चाँडो होला भनेपछि त्यो सोच नै हाम्रो समाजले पहिला परिवर्तन गर्नु पर्यो त्यो चाहिँ गर्नु पर्यो किनभने अहिलेको अब युवाहरू हामी जस्ता युवाहरू
मैले अघि नै पनि भने काम प्राप्त व्यवसाय गर्नलाई इलिजिबल छन्, रोजगार गर्नलाई इलिजिबल छन् तर गर्दिँदैन। इलिजिबलहरूले गरिदियो भने त अनइलिजिबलहरू असक्षम भनिएका, असक्षम त कोही पनि हुँदैन, असक्षम भनिएकाहरूले त रोजगार पाउँथे नि। अहिले चाहिँ इलिजिबलहरूलाई नै हामीले चाहिँ अगाडि बढाउनु पर्ने छ कि। तपाईँहरूको सम्पर्कमा धेरै युवा युवतीहरू आउँछन्, तर आजका युवा युवतीहरूको मनोवृत्ति चाहिँ काम गर्ने भन्दा पनि बरु कताडा हुन्छ, सर्टकट बाटो गरेर चाहिँ पैसा कमाउने अथवा अरूलाई दुःख दिएर हुन्छ कि आफू जीविकोपार्जन गर्ने, अरूको जेसुकै होस्, त्यस्तो मनोवृत्ति पनि छ भने छ। अब त्यो चाहिँ म के भन्छु भने अरूको लागि काम गर्ने हो भने त्यो मान्छे कहिले पनि अगाडि बढ्दैन, आफ्नो लागि काम गर्ने हो भने त्यो मान्छे जताततै अवसर पनि छ, अगाडि पनि बढ्छ। अब यहाँ चाहिँ अरूको लागि काम गर्ने बढी हो भन्छन्, जस्तै म कहाँ कुनै पनि सङ्घ संस्थामा काम गरिदिन्छु भनेर गरिरहेछन् कि, काम गरिदिन्छु म 5 बजी कति बजी भनेर हिँड्नेछन्। त्यही मान्छेले राम्रोसित काम गर्यो, आफूले जति ल्याएको छ त्योभन्दा बढी दिन सक्यो भने त्यो मान्छेलाई अटोमेटिकली बढी आउँछ क्या, पछि अटोमेटिकली आउँछ, आफै आफै आउँछ त्यो कुरा, त्यो कुरा बुझिरहेछन् यहाँको अहिलेको युवाहरूले कि। अब 5 बजी कहिले हुन्छ भन्ने अथवा त्यो कन्सेप्ट हटाउने हो, काम गरिरहेका मान्छेले राम्रोसित काम गरिदिनु पऱ्यो, त्यो भन्न साथै धेरै नै अरू असक्षम त कोही पनि हुँदैन, जन्मजात असक्षम विभिन्न कारणले असक्षम भएकाहरूले पनि रोजगार पाउँछन्। त्यसो भए आफ्नो काम होस् अथवा अरू कसैको कम्पनीमा जागिर खाइरहेको होस्, त्यो काम अरू कसैका लागि होइन, मेरो आफ्नै लागि हो। हजुर, मैले काम गरेँ भने मेरो पेसाप्रतिको इमान्दारीता मैले निभाएँ भने भोलि सफल म हुन सक्छु भन्ने भावनाको विकास हुन जरुरी छ, तर अहिलेसम्म भएको छैन, धेरै कम छ। त्यो भयो भने उसको आफ्नो व्यक्तित्व, उसको आफ्नो विकास त हुन्छ, कम्पनीको पनि विकास हुन्छ भने बेरोजगार पनि रोजगारमा आउँछन्। उसले त निकाल्छ नि, जस्तै इक्जाम्पलको लागि एउटा म्यानेजरले राम्रोसित काम गर्यो, एकदमै राम्रोसित काम गर्यो, उसलाई भ्याइ नभए भने त उसलाई एउटा एसिस्टेन्ट चाहेन, दुइटा एसिस्टेन्ट चाहेन, दुईजना त रोजगार पायो होइन। अब यो होइन म त भोलि गर्छु उनीहरूले आफ्नो टाइम त्यसरी गरिरहेछ भने त्यो दुईजना चाहिँ बेरोजगार भइरह्यो कि है, उसको पनि सक्सेस बिस्तारै कम हुन्छ नि, ढिलोसँग भनी भयो, अर्को बेरोजगार नपाइने भयो। त्यही भएर काम गर्ने, काम पाएका मान्छेहरूले र व्यवसायमा के अरे सक्ने मान्छे, सक्षम मान्छेहरूले काम गरिदियो भने पनि धेरै बेरोजगारहरू घट्थ्यो कि। अब तपाईँको रोलिङ प्लान्सकै कुरा गरौँ, तपाईँहरूले मानव संसाधनको परामर्श दिने भन्नुहुन्छ होइन, त्यसै गरी व्यवस्थापन परामर्श भन्नुहुन्छ, अहिले नेपालको समस्या चाहिँ मुख्य रूपमा अझ व्यवस्थापनमा कमजोरी छ, त्यसलाई सुधार गर्नुपर्छ भन्छन् नि, के हो? अब पहिला चाहिँ धेरै नै थियो, 10 वर्ष अगाडि कुरा गर्दाखेरि त एकदमै डिजास्टरै थियो यहाँको कार्यालयहरूको सबै कुराहरू। अहिले मानव संसाधन एचआर डिपार्टमेन्ट भन्ने नै थिएन, धेरै नै कम थियो, धेरै अलिकति ठुला होटल यस्तोहरूमा मात्र थियो, धेरै नै कम थियो भनौँ न। अहिले चाहिँ त्यो धेरैमा भइसकेछ, भनेको अहिले हामीले के देख्छौँ 10 वर्षमा भने व्यवस्थापनमा सङ्घ संस्थाहरू कार्यालयहरू चाहिँ ज्यादै राम्रो अवस्थामा आइसकेछन् है। अब आफ्नै खालको उनीहरूले पोलिसीहरू बनाउनेदेखि लिएर सबै कुराहरू छ, त्यो चाहिँ छ। अब रोजगार पाउनेहरूमा चाहिँ अब त्यो विकास 10 वर्ष पनि त्यस्तै, अगाडि पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै। अब हामीले धेरै युवाहरूको, बेरोजगार युवाहरूको कुरा गऱ्यौँ, अब जो कम्पनीहरू छन् जसले चाहिँ मान्छे उसलाई हायर गर्नुपर्ने छ, उनीहरूको मनोभावना अथवा उनीहरूको जुन कन्सेप्ट छ नि त्यसको कुरा गरौँ, तिनीहरू चाहिँ कतिको अहिले समय सापेक्ष रूपमा उनीहरूको भावना अथवा उनीहरूको प्लानिङहरू विकास भएको पाइन्छ? अब म यो अलिकति सुरुवातबाटै कुरा गर्छु। कुनै पनि सङ्घ संस्थाहरूको कार्यालयहरूको आफ्नै छनौट प्रक्रियाहरू हुन्छन् र न्यूनतम एकता चाहिँ यति चाहिन्छ भनेर अहिले राखेको हुन्छ नै, त्यो नराखिकन अगाडि हाम्रो सिस्टम बनाएको हुन्छ। त्यो सिस्टम चाहिँ अहिले पहिला दस वर्षभन्दा अहिले धेरै राम्रो छ। त्यो सिस्टममा सबभन्दा राम्रो मान्छेलाई छान्ने हो, 5 जना चाहिएछ भने 10-15 जनालाई इन्टरभ्यू लिएर 5 जना मान्छे छान्छन् र त्यो 10 जना मान्छे चाहिँ मैले पाइनँ भनेर फ्रस्ट्रेट हुनु चाहिँ भएन। मेन कुरा मेरो कन्सर्न चाहिँ 10 जना भएन, 10 ठाउँमा गएर पनि फेल भएको हुन्छन् भने त्यस्तो अवस्थामा चाहिँ परामर्श लिनु पऱ्यो कलेजमा टिचर, आफ्नै टिचरहरूमा हो कि मैले 10-10 ठाउँमा गएर पाइनँ जागिर, बुवा आमासँग हुन्छ कि, त्यो सोध्ने हुन्छ नि बानी चाहिँ गऱ्यो भने अगाडि बढिन्छ त्यो चाहिँ। तर पनि आजको दिनसम्म पनि जसले रोजगार दिन खोज्दैछ उनीहरूले एउटा चाहिँ भनसुनको आधारमा अथवा पावरको आधारमा, अर्को चाहिँ तपाईँको सर्टिफिकेटको आधारमा अथवा यो मान्छे अलिक लायकको छ राम्रो छ भनेर छान्ने हो कि के हो कुरा चाहिँ? होइन, त्यसको लागि होइन, मैले अघि पनि भने कुनै पनि न्यूनतम योग्यता त र छनौट प्रक्रिया त गरेकै हुन्छन्। त्यसमा छनौट प्रक्रियामा आजकल त छनौट प्रक्रिया पनि विभिन्न अलिकति प्रोफेसनलै भइसकेको छ, गभर्मेन्टको नि भइसकेको छ, मैले अलिक गभर्मेन्टकोमा भइसकेको छ भने अरूको त अब धेरै नै राम्रो भइसकेको छ भनौँ है। छनौट प्रक्रियाहरूको लागि आफूलाई प्रिपेरेसन गर्ने कमी एउटा छ, त्यो प्रिपेरेसन गरेर जब जान्छ नि मान्छे, त्यो मान्छे कहिले पनि फेल हुँदैन।
फेल हुँदैन त्यो मान्छे. तर पनि तपाईँलाई जस्तो साइकोलोजीको कुरा गर्नुभएको थियो, मान्छेले काम मेरो लागि गर्ने हो भन्ने बुझ्नको लागि एउटा रोजगारदाताले त उसको सर्टिफिकेट अथवा त्यो मात्रै हेरेर त कसरी छान्न सक्छ? त्यही त, एउटा प्रक्रिया चाहिँ अवश्य हुन्छ सिस्टममा, छनौट गर्ने प्रक्रिया. त्यो लास्टमा इन्टरभ्यू लिने भन्ने हुन्छ नि, त्यसमा रोजगारदाताले बुझ्ने हो क्या. किनभने पाँचैजना क्षमता भएका, सबै कुरा छनौटमा पास गरेर आएका हुन्छन्, तर एकजनामा उनीहरूले यस्तो भेट्छन् कि उसले भित्रैदेखि म काम गर्छु, यही मेरो प्यासन हो, यही मैले काम गर्न इच्छा गरेको हो भन्ने खालको भेटिन्छ. त्यसमा पनि फेरि तपाईँको को चाहिँ ठुल्ठुलो संस्थामा काम हुन खोज्दैन र त्यो पनि कुरा आउला. तर उसको स्किलको मापदण्डहरू हुन्छ, स्किललाई माप्ने प्रक्रियाहरू हुन्छन्, त्यो नै हामीले परामर्श दिने हो कि त्यो त्यो प्रक्रियामा छान्ने. तर पछिल्लो समय अझै त अब कतिपय श्रम समस्याले पनि होला अथवा सेलेक्ट गर्नुपर्ने विभिन्न झन्झटले गर्दाखेरि तपाईँहरू जस्तो संस्थालाई आउटसोर्सिङ गर्नको लागि दिन्छन्, त्यसले गर्दा छान्ने काम पनि उसैको हो. भोलि समस्या भए पनि उसले उसैको टाउकोमा पर्ने हो, उनीहरू त काम मात्र लगाउने भए. यस्तो एउटा संस्कृति अथवा यस्तो प्रथा पनि अहिले बढेको छ भनिन्छ नि. त्यो चाहिँ कुनै कुनै विधामा चाहिँ छ त्यो, सेक्युरिटी गार्डहरू प्रायः सबै त्यस्तै छ. हजुर हजुर, किनभने त्यहाँ सेक्युरिटी गार्डले भोलि विभिन्न सेक्युरिटी बाहेकका कामहरू गर्यो भने चाहिँ कसलाई समात्ने भन्दाखेरि आउटसोर्सिङ कम्पनीलाई समात्ने भन्ने कुराहरू त छ. तर त्यो त्यो त्यही भएर विज्ञवरा हुनु पऱ्यो. त्यसको लागि सेक्युरिटी म्यानेजमेन्ट कसरी गर्ने, त्यो मान्छे ह्युमन रिसोर्सलाई कसरी म्यानेजमेन्ट गरेर राख्ने भन्ने त आउटसोर्सिङ कम्पनीले आफ्नो बनाएको हुन्छ नि. त्यो एक्सपर्टिज नभइकन त आउट अफ बिजनेस हुन्छ उनीहरू. तपाईँहरू यही रोजगारीको क्षेत्रमा काम गरिरहेकोले आजको दिनमा रोजगारीका अवसरहरू प्रशस्त छन् कि छैनन्? प्रशस्त छन्, मैले अघि नै भनिसकेँ, रोजगारीका अवसर त प्रशस्त छन्। त्यसो भए हामी कार्यक्रमको अन्त्यमा अब जाँदा जाँदै जो श्रम गर्न क्षमता राख्छन्, जो रोजगारी खोजिरहेका छन्, ती युवाहरूलाई के गर्यो भने रोजगारी मिल्न सक्छ, तपाईँको सुझाव के? मेरो सुझाव अघि नै पनि मैले भनिसकेँ, रोजगारी खोज्न जाँदाखेरि फेल भइन्छ, फेरि फेल भइन्छ, फेरि फेल भइन्छ. त्यो किन फेल भयो पत्ता नलागिकन फेरि गयो भने फेरि फेल भइन्छ. त्यो पत्ता लगाउनलाई आफू कन्सन्ट्रेट हुनु पऱ्यो. आफू सकिँदैन भने परामर्शदाता कहाँ आउनु पऱ्यो, हामी कहाँ आउनु पऱ्यो, अथवा आफ्नो टिचर कहाँ जानु पऱ्यो, अथवा कोही आफूभन्दा सिनियर कहाँ जानु पऱ्यो. त्यो बानी एउटा सोध्ने बानी, म किन फेल भएँ, मैले किन जागिर पाइनँ. जागिर त हामी त प्रशस्त छ भनिहालेँ नि, तर त्यही जागिर पाइरहेछ नि उसले. जस्तै एउटा म्यानेजर जागिर मैले चाहिरहेछ, म्यानेजरै पाउँदिनँ मैले, होइन, किन फेल भइरहेछ नि त भन्ने कुरा उसले नसोधेसम्म उसले जागिर पाउँदैन. असफलता नै सफलताको सूचक हो त्यो चाहिँ अब विश्वव्यापी सबै कुराले मान्य नै भयो. नेपालको कन्टेन्टमा, नेपालको विशेष कन्टेन्टमा चाहिँ फेल भएपछि म त फेल भएँ भनेर फ्रस्ट्रेट हुने बानी चाहिँ धेरै नै देखेँ क्या. हामीले देख्यौँ, ल मैले त सकिनँ, अब त मैले जाहिरै पाइनँ भन्ने, अनि म अब अस्ट्रेलिया जान्छु अथवा विदेशमा पढ्न जान्छु अथवा काम गर्न जान्छु भन्ने कुराहरू, अनि सेकेन्ड अप्सनमा राख्ने, अनि अभिभावकहरूलाई प्रेसर दिने. अभिभावकहरूले नि जब पाएन, किन पाएन भनेर नसोधिदिने, किन पाएन त पाँचवटामा किन फेल भयो भन्छन्, कोही चिनाएको छ कि भनेर नभन् नसो त्यतातिर नजाने कि उसलाई आफ्नो काउन्सिलिङ गर्ने अनि कहाँ लाने हो त्यसको लागि भनेर परामर्श गर्नु. जतिसुकै नयाँ नेपालको निर्माणको कुरा गरे पनि जबसम्म हाम्रो गाउँपाखा हरियाली बनाउन सकिँदैन, हाम्रा नेपाली हातहरू नेपाली माटोमै प्रयोग हुन सक्दैन, तबसम्म नेपाल नयाँ पनि बन्दैन, नेपाल समृद्ध पनि बन्न सक्दैन. यसतर्फ सबै युवा, राजनीतिक पार्टी, सरकार सबैको ध्यान पुगोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकबिन, आज हामीले नेपालका युवाहरूलाई कसरी रोजगारी पाउन सक्छन् र नेपाल समृद्ध बनाउन उनीहरूको भूमिका के हुनसक्छ भन्ने सन्दर्भमा छलफल गऱ्यौँ. छलफलको लागि रोलिङ प्लान्स प्रणालीका प्रमुख कार्यकारी अधिकृत सन्तोष भारती हुनुहुन्थ्यो. तपाईँले पनि कार्यक्रम हेरिदिनु भयो, धन्यवाद. कार्यक्रमबाट एबिसी रोजगारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार. स्पोन्सर्ड बाई गुरुङ म्यानेजमेन्ट ओभरसिज प्राइभेट लिमिटेड, वसुन्धरा, काठमाडौँ. ISO सर्टिफाइड म्यान पावर कम्पनी ब्लू स्काई इन्टरनेशनल, कोसी इन्टरनेशनल सर्विसेस प्राइभेट लिमिटेड, विशाल नगर, काठमाडौँ. प्रोडेन्सियल ओभरसिज प्राइभेट लिमिटेड, तिनकुने, सुविधा नगर, काठमाडौँ. डी प्रोटन म्यान पावर सप्लायर्स प्राली, पिङ्लास्थन, विजय चौक, काठमाडौँ. मिलेनियम म्यान पावर कन्सल्टेन्सी प्राली, बालाजू, काठमाडौँ. SOS म्यान पावर सर्भिस प्राइभेट लिमिटेड, थापासी, काठमाडौँ.